हाई नमस्ते, खानाका पारखीहरूलाई अर्चनाज नेपाली किचनमा स्वागत छ। आज मैले किमा नुडल्सको रेसिपी लिएर आएको छु। यो किमा नुडल्स बनाउनको लागि यहाँले पुरै भिडियो हेर्नुपर्ने हुन्छ। यो एकदम स्वादिष्ट बन्छ, एकपटक अवश्य ट्राई गर्नुहोला। आउनुहोस् यो बनाउनतर्फ लागौँ। बनाउनको लागि चाहिने सामग्रीहरू यस प्रकार रहेका छन्। मैले यहाँ किमा लिएको छु जुन 300 ग्राम रहेको छ। त्यस्तै गरी दुईटा प्याजलाई मसिनो गरी काटेर लिएको छु। एउटा दुईटा लसुनलाई पनि यहाँ मैले काटेर लिएको छु र यहाँ मैले थोरै टमाटरलाई पेस्ट गरी लिएको छु। हामीलाई चिली फ्लेक्स पनि चाहिन्छ, मैले 1 चम्चा लिएको छु र थोरै टिमुरको धुलोलाई पनि लिएको छु। त्यस्तै गरी हामीलाई नुडल्स चाहिन्छ। मैले यहाँ स्पागेटी नुडल्स लिएको छु। यहाँले जुनसुकै नुडल्स पनि युज गर्न सक्नुहुनेछ। र सबैभन्दा पहिला मैले यहाँ तोरीको तेल तताउँदैछु। तोरीको तेल तातिसके पछाडि यसमा हामीले अघि लिएको चिली फ्लेक्स र टिमुरलाई राखेर ग्यासलाई अफ गरेर एकछिन चलाउनु पर्ने हुन्छ, नभए यो डढ्न सक्छ। यसले चाहिँ हाम्रो किमा नुडल्सलाई एकदम स्वादिलो बनाउने हुँदा यो हामीलाई चाहिन्छ। यहाँहरू देख्न सक्नुहुन्छ हाम्रो चिल्ली ओइल यस्तो प्रकारको हुनुपर्छ। यो धेरै बेर हामीले ग्यासमा तताइराख्यौँ भने डढ्न सक्छ। त्यसकारणले ग्यासलाई चाहिँ तेल मजाले ताते पछाडि चाँडै अफ गरिदिनु होला। र फेरि मैले यो प्यानमा तोरीको तेललाई नै राखेर यहाँ अघि हामीले चप गरेर राखेको लसुनलाई एकछिन फ्राई गर्दैछु। यो लसुनहरूबाट म अलिकति लसुनलाई छुट्टै निकालेर राख्दैछु, जुन म पछि प्रयोग गर्नेछु। यसको लागि यहाँले पुरै भिडियो हेर्नुहोला। र म अब यसमा अघि मैले चप गरेर राखेको प्याजलाई एकछिन फ्राई गर्दैछु। यहाँले प्याजलाई यसरी नै मसिनो गरेर काट्नु होला र यसलाई हामी गोल्डन ब्राउन हुन्जेलसम्म भुट्नेछौँ। अब म किमालाई यसमै मिक्स गरेर भुट्न गइरहेको छु। हामीले किमा भुट्दाखेरि एकदम बिस्तारो भुट्नुपर्ने हुन्छ, किनकि यसबाट पानी आउन सक्छ र त्यसलाई हामी सबै पानी सुक्ने गरी भुट्नुपर्छ। यो झन्डै 5-6 मिनट भुटिसके पछाडि यस्तो बन्छ र यसमा मैले अब थोरै धुलो खोर्सानीलाई पनि राखेँ। त्यस्तै गरी स्वादअनुसार नुनलाई राखेँ। एक बिर्को आधा सोया ससलाई पनि राखेँ र यो सबै राखिसकेर म यसलाई एकछिन मजाले फेरि चलाउँदैछु। हाम्रो किमा नुडल्सको लागि किमा नै मुख्य भएको हुँदा यो किमालाई मजाले भुट्नुपर्ने हुन्छ। मैले यहाँ टमाटरको पेस्ट बनाएर राखेको थिएँ, यसलाई पनि मिक्स गरेर म यसमै भुट्दैछु। मैले चाहिँ यहाँ काँचो टमाटरलाई पेस्ट गरेर लिएको हुँदा यहाँ धेरै पानी आएको छ र यसलाई म धेरै बेर लगाएर भुट्दैछु। यो किमा नुडल्स बनाउनको लागि यो किमाको पानी यतिको सुकिसके पछाडि हाम्रो किमा तयार हुन्छ। यहाँले पनि पानी चाहिँ सबै सुकाउनु होला। र अब यो किमा हाम्रो लगभग तयार भइसकेको छ। अब यसलाई हामी साइडमा राखेर नुडल्स तयारी गर्न लागिरहेका छौँ। त्यसको लागि एउटा भाँडामा मैले पानी उमालिसकेको छु र यसमा मैले 1 चम्चा नुनलाई राखेँ। त्यस्तै गरी थोरैमा मैले ओलिभ ओइललाई पनि राखेँ र अब यसमा म नुडल्स हालेर यसलाई उसिन्दैछु।
हामीले यो किमा नुडल्स खाँदाखेरि यो नुडल्सलाई बोइल मात्रै गरेर खाने हुँदा यो राम्रोसँग पाक्नुपर्ने हुन्छ। यहाँले यसलाई चेक गर्दै पनि थाहा पाउन सक्नुहुन्छ। नुडल्सलाई एकपटक चेक गरेर पाक्यो पाकेन हेर्नुहोला र मजाले पाके पछाडि मात्रै यसलाई निकाल्नुहोला। र मैले चाहिँ यहाँ नुडल्स पाकिसकेको छ र यसलाई निकालेर यसको पानी फ्याँकेर यसलाई पखालीहरू लिइसकेको छु। अब हाम्रो किमा नुडल्स सर्भ गर्नको लागि रेडी भइसकेको छ। म यो सर्भ गरेर यहाँलाई देखाउँदैछु। त्यसको लागि मैले यहाँ एउटा प्लेट लिएको छु र त्यो प्लेटमा सबैभन्दा पहिला चिल्ली ओइललाई यो प्लेटमा यसरी नै दल्नुहोला र यो दलिसके पछाडि फ्राई गरेर राखेको लसुनलाई यहाँ राख्दैछु। यहाँहरूले पनि यसरी नै राख्नुहोला। त्यसै गरी अब हामीले नुडल्सलाई राख्नुपर्छ र यो नुडल्सलाई राखिसके पछाडि यसको साइडबाट किमालाई राख्नुपर्छ। यहाँ देख्न सक्नुहुन्छ किमा कति राम्रो बनेको छ, हेर्दैखेरि खाउँ खाउँ लाग्ने भइरहेको छ। र यसको माथिबाट पनि हामीले चिल्ली ओइललाई राख्न सक्छौँ। यदि यहाँहरू धेरै पिरो खानुहुन्न भने यो नराखिकन पनि खान सक्नुहुन्छ। र यसको माथिबाट एउटा सानो धनियाँको टुक्रा राखेको छु। अब यसलाई हामीले खानको लागि रेडी भएको छ। म यसलाई चाखेर पनि देखाउँदैछु। यो खाँदाखेरि हामीले यसलाई राम्रोसँग मिक्स गरेर खानुपर्छ, नभए यसको टेस्ट मिठो आउँदैन। यसलाई सबै मिक्स गरिसके पछाडि यहाँहरूले आफूले स्वाद लिन सक्नुहुन्छ। हस् त आजको भिडियो कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट र सेयर गरिदिनु होला। धन्यवाद।